सम्पूर्णमा नमस्कार। आज म यो छोटो भिडियो मार्फत 2082 को रजिस्ट्रेसन फारम अनलाइन कसरी भर्ने भन्ने विषयमा सिकाउन गइरहेको छु। सबभन्दा पहिले तपाईले क्याम्पसलाई दिएको जिमेल आइडीमा लगइन पासवर्ड र युजर आइडी आएको हुन्छ। हेरौँ कसरी आएको हुन्छ। सबभन्दा पहिले तपाईलाई म मोबाइल स्क्रिनमा लिएर जान्छु। हजुरले आफ्नो मोबाइलमा जिमेल एप भन्ने हुन्छ र त्यहाँ जिमेल तपाईले खोल्नु होला। जस्तो मैले यहाँ जिमेल खोलेँ। अब तपाईको जिमेलमा क्याम्पसले इन्ट्री गर्ने बित्तिकै यो नो रिप्लाई भन्नेबाट एउटा युजर आइडी र पासवर्ड आएको हुन्छ। यहाँ तपाईले देख्नुहुन्छ यो फर्स्टमा यहाँ दिएको छ नो रिप्लाई, तलपट्टि रजिस्ट्रेसन भनेर दिएको छ। त्यहाँ तपाईले ट्याक्क छुनुहोस्। यस्तो आउँछ। अब तपाईलाई यहाँ सम्बोधन गरेर यसो आएको हुन्छ। यसमा तपाईको यहाँ युजर नेम भनेको तपाईले दिएको भ्यालिड युजर आइडी नै युजर जिमेल हुन्छ। पासवर्ड भनेको डिफल्टमा 1 2 3 4 5 हुन्छ। यहाँ तपाईले ध्यान के दिनु होला भने तपाईले क्याम्पसलाई दिएको भ्यालिड जिमेल नै युजर आइडी हुन्छ र डिफल्ट पासवर्ड सबैको चाहिँ 1 2 3 4 5 नै हुन्छ। यदि कसैको चाहिँ पासवर्ड र लगइन आइडी आएन भनेपछि पनि तपाईले यो student.tuexam.edu.np टाइप गर्ने कोरममा गएर त्यसपछि तपाईले त्यो खुलेको पोर्टलमा तपाईले क्याम्पसलाई दिएको जिमेल आइडी र डिफल्ट पासवर्ड 1 2 3 4 5 हानेर लगइन गर्नुभयो भने पनि तपाई लगइन गर्न सक्नुहुन्छ, फर्म भर्न सक्नुहुन्छ। अब हेरौँ कसरी लगइन गर्ने। म भिडियो छोटो बनाउन प्रयास गर्नेछु मैले। अब हामी यो पोर्टलमा जान्छौँ। यो पोर्टलमा ट्याक्क student.tuexam मा मैले टच गरेँ भने छुएँ मैले, यो खुलिहाल्छ। यो मेरो लक भएकोले लक देखायो। अब यो खुल्न बित्तिकै अब यहाँ यसो त आउँदैन। यो अहिले मेरो पहिलेको लगइन भएर यसो आएको होइन। अब यो खुल्न बित्तिकै यो पहिले पनि एउटा मैले डेमो चाहिँ बनाएको थिएँ। त्यो लामो भयो भिडियो, त्यो मैले काटेँ मैले। अब यहाँ तपाईले यसो खुल्छ है, यसो आउँछ। अब यसो चाहिँ आइसकेपछि यहाँ तपाईले त्यो जिमेल तपाईको त्यहाँ क्याम्पसलाई दिएको जिमेल आइडी टाइप गर्ने। जस्तो मैले दिएको थिएँ SHER BAHADUR बहादुर यो हैन। यहाँ देखाउँछ यो मेरो चाहिँ जिमेल आइडी थियो। यो नै मेरो युजर आइडी हुन्छ है, जिमेल आइडी। अब पासवर्ड भनेको त्यहाँ डिफल्ट हामीलाई 1 2 3 4 5 भनेर आएको छ। तपाई यो आँखामा क्लिक गर्नुभयो भने हेर्नमा सक्नुहुन्छ है। तपाईले दिएको जिमेल आइडी युजर आइडी हुन्छ, पासवर्ड चाहिँ 1 2 3 4 5 नै हुन्छ डिफल्ट रूपमा। अब हामी साइन इन गर्छौँ। ल अब यहाँ हाम्रो साइन इन हुन्छ। यसलाई सेभ पनि गरे हुन्छ, फेरि पछि हामीलाई सजिलो हुन्छ हेर्नलाई। अब फेरि यसलाई पनि सेभ, अब यो हाम्रो यसलाई पनि हामीहरू सेभ चाहिँ नगरौँ अहिले, पछि डिफल्ट सेभ गरौँला। अब यसले के भन्छ भन्दाखेरि युजर अब पहिलेको चाहिँ ओल्ड पासवर्डलाई फेर भनेर भन्छ। हामीले फेर्नै पर्छ यो। यसमा हामीले यो ओल्ड पासवर्डमा हामीले त्यो 1 1 2 3 4 5 हाल्नु पर्यो। त्यो भनेको पहिले हामीले पाएका छौँ। अब नयाँ पासवर्डमा हामीले नयाँ यहाँ तल दिएको छ। यहाँ तपाईँ यहाँ यसो पढ्नु होला। यहाँ एउटा कम्तीको पनि 8वटा अक्षरको हुनुपर्छ। एउटा चाहिँ अप्पर केस हुनुपर्छ, एउटा लोवर केस र नम्बर चाहिन्छ भनेको छ। अब त्यही हिसाबले हामीले यहाँ हाल्नु पर्यो। यहाँ जस्तो मानौँ मैले हाने, ल मानौँ SHER तपाईले बुझ्नको लागि देखाए पनि केही फरक परेन, यो ड्याम भिडियो हो। अब SHER मैले चाहिँ हाने। अब त्यसपछि एउटा एट पनि हान्दा हुन्छ, स्ट्रङमा हुन्छ। अब अङ्क चाहियो भने 2082 हाने मैले है, यसरी हान्नु होला। त्यसपछि माथिको अब यहाँ कन्फर्म पासवर्डमा पनि माथिको सेम पासवर्ड चाहिँ हान्नुपर्छ। SHER 2082 नै हान्नु पर्यो है। अब त्यसपछि अब यो दुईटैमा सेम हान्ने, माथिको मात्रै पुरानो पासवर्ड हान्ने। अब हामीले सबमिटमा क्लिक गर्छौँ। सबमिट गरिसकेपछि हाम्रो सक्सेस भन्यो, सबमिट भयो हाम्रो। अब हामीले यसलाई अब साइन इन गरेर खोल्नुपर्ने हुन्छ यसलाई। अब यो खोल्दाखेरि साइन इनमा क्लिक गर्छौँ, खुलिहाल्छ। ल खुल्यो हाम्रो।
अब यहाँ तपाईँले फर्म कसरी भर्ने भन्ने पनि यहाँ स्टेप बाई स्टेप सिकाएको छ। यहाँ तपाईँ सबै त हेर्नु होला, यो पढ्नु होला होइन। तपाईँ अनि बल्ल फर्म भर्न सुरु गरे नि हुन्छ है। सबै यहाँ सिकाएको छ यहाँ। अब तपाईँले यो भयो भने सबै चाहिँ पछि इक्जाम फर्म पनि यहीबाट भर्न मिल्ने हुन्छ। ल हेरौँ, अब यहाँ बायाँपट्टिको 3 धर्कामा क्लिक गर्ने है। अब त्यहाँ गयो भने यहाँ प्लस साइन छ नि त, यो प्लस साइनमा चाहिँ हामीले क्लिक गर्नुपर्छ है। अब त्यो गऱ्यो भने हाम्रो यो सम्पूर्ण डाटाहरू यसरी चाहिँ खुल्छ हाम्रो। अब हामीले यसरी चाहिँ डाटाहरू चाहिँ खुल्छ हाम्रो यो। अब यो यता बायाँपट्टिको 3 धर्कामा छुने अनि यो मान्छेको टाउको भएको चाहिँ प्लसमा चाहिँ छुएपछि यस्तो खालको चाहिँ इन्टरफेस आउँछ। अब यहाँ हामी सबै डाटाहरू यो चाहिँ क्याम्पसले भरिदिएको हो है। यो क्याम्पसले भरिदिएको डाटा चाहिँ हामीलाई आवश्यक छैन, तपाईँले केही गर्नु पर्दैन। जब तपाईँको यो फोटोमा आउनुहुन्छ सिधै हामी फोटोमा आउँछौँ। अब एउटा कुरा तपाईँले के ख्याल गर्नु पऱ्यो भनेपछि तपाईँले सबभन्दा पहिले डकुमेन्टै स्क्यान गरेर राख्नुपर्ने हुन्छ। अब यो गर्नुभन्दा पहिला हामी डकुमेन्ट स्क्यान गरेर राख्छौँ हामीले। जस्तो मानौँ फर इक्जाम्पल यसलाई मैले मिनिमाइज गरेँ मैले है, यसलाई मैले मिनिमाइज चाहिँ गरेँ मैले। अब तपाईँले डकुमेन्ट स्क्यान कसरी गर्नु त, पिडिएफ बनाएर राख्नुपर्छ हामीले भनेपछि मैले एउटा डेमो एउटा सामान्य एउटा स्याम्पल तपाईँलाई सिकाइदिन्छु मैले। यो छ नि क्याम स्क्यानर, यो क्याम स्क्यानर यहाँ तपाईँको छ नि यो सिएस लेखेको यो कालो खालको सिएस क्याम हो। यो क्याम स्क्यानर यो हामीले चाहिँ मोबाइलमा डाउनलोड गर्नुपर्छ प्ले स्टोरमा चाहिँ गएर। त्यसपछि ए थिच्ने अनि यहाँ फोटो पनि यसले साइज पनि सानो गराउँछ, पिडिएफ पनि बनाउन इजी हुन्छ। यस प्रकारले हामीले यसो भयो भने यो मोबाइलको चाहिँ यहाँ क्यामेरा पनि आउँछ, यो अब यस्तो खुल्छ अनि यो क्यामेरामा ट्याक्क छुने। त्यसपछि क्यामेरामा छुइसकेपछि अब यसै तपाईँले यो त एउटा ड्यामोलाई एउटा कुनै मैले फाइल लिएको छु मैले। यो ट्याक्कै यसलाई हामीले यो तपाईँको यो कुनै 12को 10को डकुमेन्ट भन्ने मान्नुहोस्। ट्याक्क यहाँ तपाईँ यसरी चाहिँ खिच्नुभयो भने यो ट्याक्क चाहिँ यसले मिलाएर ट्याक्क मिलाइदिन्छ यसले, यसो हुन्छ। अब यहाँ हामी यसो थिच्छौँ, यो रातो 1मा थिच्छौँ, यसो आउँछ। अब यहाँ विभिन्न खालको चाहिँ अप्सन देखाउँछ, यहाँ नो स्याडो गरेर गर्छौँ हामी। अनि यो टिकमा चाहिँ नि ठ्याक्क थिच्यो भने यो चाहिँ डकुमेन्ट सेभ हुन्छ। अब यो चाहिँ टिकमा थिच्दा बित्तिकै सेभ हुन्छ। कहिलेकाहीँ विज्ञापन दिन्छ, विज्ञापन दियो भने यसो यो विज्ञापनलाई आउन दिएर यो विज्ञापन फाल्नुपर्छ। यस प्रकारले यो विज्ञापन सकियो होइन। अब यो इन्टुमा थिएछ नि अनि यो गइहाल्यो। अब यो चाहिँ नि जेपिजीमा सेभ भयो। यसलाई हामीले फोटो हामी यसैमा सेभ गर्छौँ। अब यहाँ यसो गरेर यो हामीले गऱ्यो भने यो सेभ टु ग्यालेरी गर्न सक्छौँ। अब पिडिएफ बनाउनलाई यहाँ सेयर गर्ने अनि सेयर गरेर हामी सेयर एज पिडिएफ गर्ने अनि तपाईँले सेभ टु लोकल गर्छौँ। यहाँ सेभ गर्नलाई सेयर टु लोकल गर्छौँ। अब यसो गर्न बित्तिकै यो फाइल चाहिँ पिडिएफमा सेभ हुन्छ, साइज पनि सानो हुन्छ। यसरी बाँकी सबै गर्नु होला है। सबै गर्दा यहाँ भिडियो लामो हुन्छ, यो डेमो भिडियो हो। त्यसै कारणले तपाईँले यस प्रकारले सबैको पिडिएफ बनाउनु होला। अब यो सेभ भएर कहाँ बस्छ त भन्दाखेरि तपाईँले माई फाइलमा गएर हेर्नुभयो भनेपछि यहाँ डकुमेन्ट भन्नेमा आएर यसरी यहाँ बसेको हुन्छ। तर मैले अहिले यहाँ यसरी चाहिँ बसेको छ। अब आवश्यक पऱ्यो भने तपाईँलाई म छुट्टै एउटा भिडियो भने कसरी पिडिएफ बनाउने भनेर लामो भिडियो बनाउँला। त अहिले मैले एउटा यहाँ डेमो सबै फाइल मैले सेभ गरेर राखेको छु, म तपाईँलाई देखाउँदैछु है। अब हामी यहाँसम्म आएको थियौँ, फोटोमा हामी आएको थियौँ, म फेरि गएँ। अब यो अपलोड प्रोफाइल फोटोमा थिच्नुहोस्, त्यहाँ मैले एउटा पहिले नै फाइल बनाएर राखेको छु। त्यसै कारणले अब हामी त्यहाँ जान्छौँ। यहाँ गयो भने अब अपलोड फोटो भन्ने हुन्छ। अब हामी यो अपलोड फोटोमा चाहिँ थिच्छौँ। त्यसपछि यहाँ ब्राउजर गर्ने धेरै यो सबैबाट खोज्दा हुन्छ। यहाँ ब्राउजरमा गएको यहाँमा अब मैले एउटा फाइल फोल्डर बनाएर राखेको छु। यो माथि 3 धर्कामा क्लिक गर्छौँ, त्यहाँ गएपछि एसडी कार्ड भन्नेमा हामी त्यहाँ थिच्छौँ। अनि यहाँ एउटा मैले फाइल बनाएर राखेको छु, यो रेजिस्टर फर्म 2082 डेमो फाइल भन्छ, त्यहाँ थिच्छौँ। अब यहाँ हामीलाई चाहिने कुरा सबै यहाँ दिएको छ। यहाँ 10 को चाहिँ क्यारेक्टर, 10 को ग्रेड सिट, 10 को प्रोभिजनल, 12 को क्यारेक्टर, 12 को प्रोभिजनल, 12 को ट्रान्सक्रिप्ट र माइग्रेसन र फोटो। यो 8वटा डकुमेन्ट तपाईँले पहिले नै सेभ गरेर ट्याक्क यसरी पिडिएफ बनाएर जसरी तपाईँ सिकाएन होइन, सिएस स्क्यानरले क्यामले चाहिँ स्क्यान गरेर अनि सेभ गर्नुभयो गरेर नाम राखेर ट्याक्क बनाउनु होला, ताकि तपाईँलाई फर्म भर्न छिटो हुन्छ, सजिलो हुन्छ। अब सबभन्दा पहिले चाहिँ यो फोटो हामीलाई यहाँ फोटोमा थिच्नुहोस्।
ल यो फोटो आइहाल्यो। अब हामी अलि फास्टर गर्छौँ, भिडियो लामो हुन्छ फेरि है। अनि त्यसपछि यहाँ तपाईँले अब के गर्नु पर्यो त भनेपछि यो पूर्वाञ्चल छान्छौँ। तपाईँको त्यो डकुमेन्टमा भएको थाहै ठेगाना हाल्ने हो। यहाँ सपोज द्याट मैले लुम्बिनी छाने, जिल्ला मैले अहिले दाङ छाने, म्युनिसिपालिटी मैले अहिले घोराई सब मेट्रोपोलिटन छाने, वार्ड नम्बर चाहिँ मैले अहिले 15 छाने है। यो डेमो हो, तपाईँको डकुमेन्टमा दिएको ठेगाना हाल्नु होला। अनि त्यसपछि दोस्रोमा हामी आउँछौँ एकाडेमिक डिटेल्स। यहाँनिर हामीले सबभन्दा पहिले एकाडेमिक डिटेल्सको चाहिँ फर्स्टमा सेलेक्ट अप्सनमा क्लिक गर्छौँ। यहाँ पहिले सुरुको चाहिँ एसई छ, त्यहाँ क्लिक गर्छौँ। त्यसपछि त्यहाँ नेपालबाट हामीले गरेको छ भने तपाईँले कहाँबाट पास चाहिँ गरेको त्यो यहाँ छान्नु होला। अब नेपालबाट छ भने नेपाल छान्ने मैले अहिले। बोर्ड तपाईँले नेपालबाट हो भने चाहिँ बोर्ड अफ गभर्मेन्ट अफ नेपालमा चुज गर्नु होला। तपाईँको यो पास्ट इयर भनेको त्यहाँ दिएको हुन्छ। जस्तो कि तपाईँको अघि हामीले त्यहाँ सेभ गरेर राखेका छौँ डकुमेन्टहरू त्यहाँ हाम्रो के हुन्छ भने जस्तो कि मैले यहाँ सेभ गरेर राखेको तपाईँलाई एउटा देखाउँछु मैले डेमोको लागि राखेको डकुमेन्टमा। जस्तोमा तपाईँको यहाँ मैले सेभ गरेर राखेको छु। तपाईँको 10को ग्रेड सिटमा यहाँ लेखेको हुन्छ पास्ट इयर। हेर्नुभयो भने यो यहाँ तपाईँले 10को चाहिँ छ नि ग्रेड सिट, यो तपाईँले ट्याक्कै राख्नु होला, हेर्नु होला। यहाँ तपाईँको यो पास्ट इयर सिम्बल नम्बर पनि यहाँ दिएको छ। यो सिम्बल नम्बर चाहिन्छ अहिले है। अनि यो पास्ट इयर 2022 भन्ने यहाँ लेखेको छ, सिम्बल नम्बर यहाँ लेखेको हुन्छ। यो तपाईँले राख्नुपर्छ अहिले है, यो चाहिन्छ अहिले हो। अबमा हामी यो चाहिँ तपाईँलाई देख्छु। अब हामी फेरि त्यहीँ जान्छौँ हामी अब है। अब यो हाम्रो यो ठिक छ, पास्ट इयर चाहिँ कति भयो त 2022 त्यहाँ लेखेको रहेछ, 22 लेख्छौँ। टोटल मार्क्स छ त्यहाँ जिपिए त्यहाँ लेखेको, त्यहाँ पनि त्यहाँ तपाईँले तपाईँको ग्रेड सिटमा लेखेको राख्नु होला। मैले अहिले राखिदिएँ एउटा 3.2 जिपिए राखिदिएँ। सिम्बल नम्बर तपाईँको ग्रेड सिटमा त्यहाँ लेखेको हुन्छ। 10को चाहिँ ग्रेड सिटमा मानौँ मैले 05892 अब यसो यहाँ यसो लेखेको हुन्छ, त्यो पनि लेखिदिएँ मैले है। अनि अब यो ग्रेड भनेको पनि तपाईँले के लेख्नु पर्यो त्यो माथि लेखेकै टोटल मार्क्समै लेख्दा हुन्छ है। 3.2 नै लेख्दा हुन्छ। त्यसपछि यहाँ अब क्लिक टु अपलोड फाइलमा क्लिक गर्नुहोस्। अब हामीले यहाँ 10को क्यारेक्टरमा ट्याक्क चाहिँ चुज गर्ने, त्यो छान्नु पऱ्यो। हामीलाई चाहियो के हो अहिले हामीले त्यहाँ राख्न चाहिँ के हो 10को चाहिँ ग्रेड सिट हो। यहाँ चाहिँ 10 ग्रेड सिटमा ट्याक्क चुनुहोस्, त्यो आउँछ हाम्रो यहाँ 10को चाहिँ ग्रेड सिट। हामीले अब यसलाई एड गर्यो भने त्यो यहाँ के भयो, यो तलपट्टि जोडियो, यहाँ देखियो नि तल जोडियो। अब त्यसपछि अर्को फेरि माथि छाड्छौँ हामीहरू। अब यहीँ फेरि तलपट्टि यहाँनिर फेरि सेलेक्ट अप्सनमा क्लिक गर्ने, अघि हामीले माथि गऱ्यौँ। अब फेरि हाई स्कुल +2को पनि ट्याक्कै छुन्छौँ हामीहरू। अब यहाँ कन्ट्रीमा फेरि तपाईँले पास चाहिँ कहाँबाट गर्नुभएको +2 त्यो छान्ने हामीले। नेपालबाट हो भने नेपाल, इन्डिया हो भने इन्डिया, कुन हो त्यो देश छान्नु पऱ्यो। अनि बोर्ड हाम्रो नेपाल हो भने अब यानिबिर एचएसपी छ, अन्त हो भने इन्डिया या अन्त कतै हो भने अदर्समा टिक गर्नु पऱ्यो। इयरमा हाम्रो यो पास्ट इयर चाहिँ अब फेरि अघि हामीले 10को लेख्यौँ, अब फेरि 12को पनि त्यहीँ लेखेको, त्यो हेर्नु होला है। अब भिडियो लामो हुने भने त्यो देखाएन मैले। तपाईँको 12को ट्रान्सक्रिप्टमा त्यहाँ लेखिया हुन्छ अन्तिममा पास्ट इयर मानौँ 2000 यो हाम्रो 24 अरे है। अनि टोटल मार्क्स पनि त्यहीँ लेखेको हुन्छ। ल 3.4 चाहिँ नै छ अरे। अब सिम्बल नम्बर पनि 12को ट्रान्सक्रिप्टमा त्यहाँ हेर्नु होला, त्यहाँ लेखेको हुन्छ। सेकेन्ड इयरको लास्टको सिम्बल नम्बर राख्ने हो। अनि यहाँ मैले लेखेँ 25301 यस्तो राखिदिएँ मैले होइन। त्यसपछि ग्रेड पर्सेन्टेज अब हामी त्यो माथिकै राख्छौँ हामीहरूले है। अब पुरानोमा त पर्सेन्टेज छ, पर्सेन्टेज हुने हो त्यो पर्सेन्टै हाल्दा हुन्छ पुरानो खालको पहिलेको पास गरेकाहरूले। त अहिले त्यो पर्सेन्ट भन्ने हुन्न, त्यो माथिकै 3.4 जिपिए हालिदिए हुन्छ, 3.4 जिपिए हाल्दा हुन्छ। अब यहाँ अपलोड फाइल भन्नेमा अब अहिले हामीले काम गरेको चाहिँ 12को हो। अब 12को चाहिँ ट्रान्सक्रिप्ट भन्ने हेर्नु खोज्नु पऱ्यो यहाँ, किनभने यो हामीले पहिले सेभ गरेर राखेका छौँ। यो 12को ट्रान्सक्रिप्ट गर्ने, त्यसपछि एड गर्छौँ अब हामीले। अब सरी यहाँ अब यहाँनिर एउटा तपाईँले यहाँ माने नि त, किनभने अब इज लास्ट डिग्री भन्नेमा टिक लाउनुपर्छ यहाँनिर है। तपाईँले 12को चाहिँ राख्ने क्रममा यो इज लास्ट डिग्री भन्नेमा टिक लगाएर मात्रै एड गर्नु, नत्र मान्दैन फेरि है। यो त्यही ख्याल गर्नु होला।
तपाईँले 12 को ट्रान्सक्रिप्ट अपलोड गरिसकेपछि यो इज लास्ट डिग्री भन्ने ट्याक्क यहाँ यसो चेक लगाउने टिक लगाउने अनि एड गर्ने। ल अब 2वटा भइसक्यो, यो हाम्रो एड भयो। अब फेरि तलतिर सार्ने, अब त्यो काम सकियो हाम्रो। अब यहाँ डकुमेन्ट भन्नेमा आउँछ फेरि। अब यहाँ हो यो डकुमेन्ट अप्सनमा क्लिक गर्ने। अब यो हाम्रो एउटा दुईवटा यो 10 को अब यो +2 को चाहिँ प्रोभिजनल यो हामीले राख्नै पर्छ। हामीले त्यहाँ थिच्नुहोस्, सरी तपाईँको त्यहाँ थिच्नुहोस्। अब यो हाम्रो +2 को प्रोभिजनल। अब यो टाइटल के अरे डकुमेन्ट नम्बर पनि त्यहाँ दिएको तपाईँले हाल्दा नि हुन्छ होइन। यो रातो स्टार चाहिँ लगाएको चाहिँ अनिवार्य हो, त्यहाँ हाल्नै पर्छ। बाँकीमा तपाईँले नहाल्दा पनि फरक चाहिँ पर्दैन अहिलेलाई है। अब हाल्दा पनि हुन्छ, त्यहाँ नम्बर दिएको छ त्यो नम्बर चाहिँ हाल्दा नि हुन्छ, नहाल्दा नि केही फरक पर्दैन। अब सिधै मैले चाहिँ क्लिक टु अपलोड फाइल गरेँ। अब हामी अहिले गर्छौँ 12 को प्रोभिजनल भन्ने। यो 12 प्रोभिजनल यहाँ मैले ठ्याक्क थिचेँ 12 को प्रोभिजनल। अब यहाँ आइसक्यो। अब यसलाई के गर्ने, केही नगर्ने। अब यो पनि नभरे हुन्छ, भरे नै हुन्छ है। अब सिधै मैले एड गरेँ, मैले यो पनि यहाँ तल देखाइसक्यो, एड भइसक्यो। त्यसपछि नेक्स्ट टाइममा फेरि माथि जाने, यो सिलेक्ट अप्सनमा जाने, +2 क्यारेक्टर छ नि, अब 12 को क्यारेक्टर भनेको त्यहाँ चाहिँ हामी थिच्ने। फेरि सिधै हामी एड गर्ने, सरी यहाँ सिधै अब हामीले अपलोड क्लिक टु अपलोड फाइलमा क्लिक गर्ने। अब हामीले 12 को क्यारेक्टर +2 क्यारेक्टर है 12 को क्यारेक्टर ट्याक्क थिच्नुहोस् अनि हामी एड गर्छौँ। त्यसपछि फेरि हामी माथि जान्छौँ, सिलेक्ट अप्सनमा क्लिक गर्ने यहाँनिर। अब हाम्रो एसएलसी छ नि प्रोभिजनल, त्यहाँ थिच्छौँ। अब हामीले फेरि क्लिक टु अपलोड फाइलमा थिच्छौँ। अब हामीले 10 प्रोभिजनलमा क्लिक गर्ने, ट्याक्क त्यहाँ थिच्छौँ। अब यो पनि यहाँ आइसक्यो 10 को प्रोभिजनल, त्यहाँ हामीले एड गर्छौँ। यो पनि तल थपियो। त्यसपछि नेक्स्ट टाइममा फेरि हामी कहाँ गर्छौँ भने माथि जान्छौँ, सिलेक्ट अप्सन गर्छौँ। अब फेरि 10 को एसएलसी क्यारेक्टर छ त्यहाँ थिच्छौँ। अब फेरि क्लिक टु अपलोड फाइलमा थिच्छौँ। अब यहाँ हामीले 10 को क्यारेक्टर भने माथि टपमा छ त्यहाँ थिच्छौँ। ल त्यो पनि आइसक्यो। अब बाँकी हामीले यो चाहिँ छैन मेन्टेन नभए नि हुन्छ, एड गर्छौँ। ल त्यो पनि आइसक्यो। त्यसपछि फेरि अब हामीहरू माथि जान्छौँ, सिलेक्ट अप्सनमा थिच्छौँ। अब माइग्रेसन भन्ने छ त्यहाँ थिच्छौँ। अब सिधै हामी तल फेरि क्लिक टु अपलोड गर्छौँ। अब यहाँ माइग्रेसन भन्ने पिडिएफ खोज्ने, यहाँ त सेकेन्ड लास्टमा छ त्यहाँ थिच्छौँ। अब यो पनि यहाँ हाम्रो आइसक्यो। अब यिनी सबै हाम्रा यहाँ एड भइसके होइन। अब यिनी एड भइसकेपछि अब यो बाँकी यहाँ तपाईँको अरू पनि छ नि त, यहाँ एनआइडी पनि छ, यो नेसनल आइडी कार्ड भनेको त्यो पनि छ भने हाल्दा हुन्छ, यो नागरिकता पनि हाल्दा हुन्छ होइन, नभयो भने नहाल्दा पनि हुन्छ। अहिले नहाल्दै नहुने छैन त, यति चाहिँ माथिको चाहिँ यो माइग्रेसनसम्म चाहिँ हाल्नै पर्छ है, यो अनिवार्य हो। त्यसपछि बल्ल अब हाम्रो सबै यसो चेक गर्नुहोस्, तपाईँले सर माथि तर्फ चेक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ सेभमा क्लिक गरेँ, त लास्टमा छ नि यो हरियो बटनमा सेभ, त्यहाँ ठ्याक्क थिच्नुहोस्। अब सबै काम सकियो भने चेक गरेर ठिक छ भने सेभमा थिच्नुहोस्। अब यो सेभ भयो। अब यो सबमिट चाहिँ भएको छैन अझै, यो के भयो त सेभ भयो। अब सबमिट गर्न तयार भयो। तपाईँको सबै कुरा देखाउँछ, यसो तपाईँ च्याट्ट हेर्नुहोला, रुजु गर्नुहोला, चेक गर्नुहोला। त्यसपछि यहाँ यतापट्टि बायाँपट्टि यो टिक लगाउने, चेक लगाउने। अब सबमिट गर्नुभयो भने तपाईँको काम सम्पन्न हुन्छ। अब हामी यहाँ सबमिटमा क्लिक गर्छौँ। ल अब यो अन्तिममा पुग्यो हाम्रो काम। अब यो एप्लिकेसन एरर भनेको छ, कहिलेकाहीँ सर्भर चाहिँ स्लो भएर यसो भन्छ। अब हाम्रो सबमिट भइसक्यो।